जुलाई 24 बिहान 11:05 स्थान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सौर्य एयरलाइन्सको हवाईजहाज पोखराको लागि रेडी थियो। सबै सेफ्टी प्रोसिडियरहरू पुरा गरेर प्लेन ट्याक्सीवेदेखि रनवे 02 आउँछ र टेक अफको लागि नर्मली रेडी हुन्छ। प्लेनका क्याप्टेनले एयर ट्राफिक कन्ट्रोल एटिसीदेखि ग्रिन सिग्नल पाउने बित्तिकै प्लेन फुल थ्रोटलका साथ एक्सिलेट भई टेक अफ गर्छ। तर भुइँ छोडेको केही सेकेन्ड्समै प्लेन यो भिडियोमा देखिए झै राइटतिर शार्प टर्न लिगी बुद्ध एयरको ह्याङ्गर र रेडार स्टेसनको बिचको यो भागमा गई क्र्यास हुन्छ। त्यो टर्न यदि शार्प हुँदैन थियो भने त्यो सायद रेडार स्टेसनमा ठोकिएर अझै ठुलो क्षति हुन्थ्यो होला। यदि उक्त प्लेन क्र्यास हुँदैन थियो भने अहिले पोखरा एयरपोर्टको ह्याङ्गरभित्र इन्सपेक्सनको काम भइरहेको हुन्थ्यो। बिरामी परेको अर्थात् दबाई खान उडेको प्लेन आखिर त्यत्रो मान्छे बोक्ने दुस्साहस कसरी गर्यो? नेपालमा विगत 25 वर्षमा 30वटा भन्दा धेरै प्लेन्सहरू दुर्घटनामा परेका छन्, जुन मोस्टली काठमाडौँको यही 200 किलोमिटर रेडियसभित्र नै पर्छन्। यी रिसेन्ट एक्सिडेन्ट्सहरूमा कमन प्याटर्न के छ थाहा छ? म भन्छ क्र्यास सम्भवतः ल्यान्डिङलाई एप्रोच गर्ने बेला भएका छन् र इच फेटालिटी पछि सेफ्टीमा झन् स्ट्रिक्ट हुनपर्ने निकाय क्यान प्राधिकरणले थ्योरिटिकली केही पनि होमवर्क गरे जस्तो देखिएकै छैन। आखिर नेपालमा यति धेरै प्लेन एक्सिडेन्ट्सहरू किन हुन्छन्? कहिले रनवेमै चिप्लिने त कहिले विशाल पाहाडमै गएर प्लेन जोत्तिने। यी हुन् नेपालको रिसेन्ट हिस्ट्रीमा घटेका डेडलिएस्ट एभिएसन डिजास्टर। गत वर्ष माघे सङ्क्रान्तिको दिन बिहान 10:30 बजेको समय काठमाडौँदेखि यति एयरलाइन्सको फ्लाइट 691 पोखरा आउँदै थियो र स्पोइलर अलर्ट चरी लैजा समाचार। प्लेनले पोखरा र काठमाडौँ बिच अलरेडी एउटा राउन्ड ट्रिप गरिसकेको थियो र त्यस दिनको थर्ड फ्लाइटमा सायदै कसैले सोचेको घटना घट्नेवाला थियो। पोखरा एयरपोर्टको रनवे 30 र 12 मध्ये एटिसीले 12मा ल्यान्ड गर्न क्लियरेन्स दियो। तर युजल्ली प्लेनले रनवे 30 अझ प्रिसाइजली भन्दा यता पृथ्वी चोकपट्टिको साइडदेखि नै ल्यान्ड गर्थ्यो। तर यसपालि क्याप्टेनलाई एउटा ट्रेनिङ पर्पजको लागि भनेर अर्को साइडदेखि ल्यान्ड गर्न प्लेनले एक राउन्ड नै एक्स्ट्रा घुम्यो र रनवेतिर नर्मल्ली ल्यान्डिङको लागि एप्रोच गरिरह्यो। सबै प्रोसिडियर्सहरू सोचे जस्तै हुँदै थियो अन्टिल अचानक ककपिटभित्र एउटा साइरन बज्छ, जस लगत्तै प्लेनको स्पिड नघट्न पर्ने थियो तर बिस्तारै नचाहँदै घट्दै थियो। तर किन? प्लेनमा दुवैजना पाइलट क्ल्युलेस थिए। स्पिड बढाउन फुल लिभर तानेर पावर इन्क्रिज गर्दै पनि प्लेनले चाहिने जति लिफ्ट पाएन। जुन डिसेन्ट प्रोफाइलमा प्लेन उड्दै थियो सोही रेटमा ऊ रनवेसम्म पुग्न कुनै पनि हालतले सक्थेन। यसलाई बुझ्न एउटा रियल लाइफ इक्जाम्पल लिउँ है त। अज्युम यो कक इन्जिनभित्रको ब्लेड हो, पखेटा हो र यो ब्लेडमा के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि यसको फेसलाई भित्र ककपिटदेखि नै कन्ट्रोल गर्न मिल्छ र यो ब्लेडको पोजिसन इन्जिनसँग ठ्याक्कै प्यारलर भएको अवस्थामा चाहिँ यसले चाहिने जति हावालाई डिस्प्लेस गर्न सक्दैन, जुन हाम्रो यतिको क्र्यासमा भएको थियो। यस्तो फेदरिङ पोजिसनमा भएको ब्लेड फर इक्जाम्पल यसलाई पानीमा राखेर देखाउँदा अझै प्रष्टसँग देखिन्छ। जति ब्लेड बाङ्गो हुन्छ त्यति नै धेरै पानी डिस्प्लेस गरे चाहिँ माथि आकाशमा पनि सोही अनुरूप हावालाई डिस्प्लेस गर्न सक्छ। क्यामेरामा क्याप्चर भएको यो फुटेज अनुसार ब्लेडको यस्तो ओरिएन्टेसनले गर्दा प्लेनले चाहिने जति थ्रस्ट जेनेरेट गर्नै सकेन र अल्टिमेटली प्लेन एउटा फलामको टुक्रा सर भयो र अल्टिमेटली सेतीको गर्जमा गएर बचाइदिन पुग्यो। प्लेनमा सवार सबै 72 जनाको अन द स्पोट डेथ भयो। क्र्यास पश्चात प्लेन चिनिने अवस्थामै थिएन। योभन्दा पनि अझै डेडलिएस्ट एभिएसन डिजास्टर 2015मा क्र्यास भएको फ्लाइट US बाङ्ला 211। प्लेन ढाका बङ्गलादेशदेखि दिउँसोको 12:30 बजे मोस्टली नेपाली मेडिकल स्टुडेन्ट्सलाई बोकी काठमाडौँतर्फ आउन टेक अफ गर्यो। प्लेनमा कमान्डिङ क्याप्टेन थिए 52 वर्षीय अबिद सुल्तान, जसको फ्लाइट एक्सपिरियन्स 5500 आवर्सभन्दा पनि बढी थियो, अर्थात् पाइलट एक्सपिरियन्स थिए। उनी काठमाडौँको भूगोल, काठमाडौँको जियोग्राफीसँग अनभिज्ञ थिएनन् र टेक अफ गरेको 4 घन्टापछि जब ल्यान्डिङको लागि प्लेन डिसेन्ड गर्यो तब पाइलटको अगाडि रनवे नै थिएन। Star 211 confirm you have runway in sight? काठमाडौँमा
प्लेन ल्यान्ड गर्न यदि साउथतिरबाट आउँदैछ भने युजल्ली रनवे 02मा ल्यान्ड गर्छ र सेम रनवे अर्को एन्डदेखि एप्रोच गरिँदैछ भने रनवे 20 हुन्छ। रेफरेन्सको लागि फेरि पनि यो रातो एरिया कोटेश्वर हो र यो निलो एरिया चाहिँ पेप्सीकोला। प्लेन रनवे 02 को फ्रेम अफ रेफरेन्सदेखि राइटतिर प्यारलली जाँदै थियो। एटिसीले लगत्तै हजुर त रनवे 02 को साट्टो 20 तर्फ पो जाँदै हुनुहुन्छ भन्दा होइन हामी 02मा नै ल्यान्ड गर्न लागेको छौँ भनेर रेडियो मार्फत जवाफ दिन्छन्। क्याप्टेन रनवे 02 र 20मै कन्फ्युज भयो जस्तो देखिँदै थिए। आखिर उनको इन्टेन्सन के हो त त्यो बुझ्न एटिसी अलर्ट हुन्छ। कता हो यो एकदम डिसोरिएन्टेड भयो जस्तो लाग्यो। त्यही त यो यसलाई त रडार भक्कर गरेर उता पठाउनु पर्छ जस्तो छ। यो कता जान एकदम जो र अर्को टावर ड्युटी अफिसर आएर एटिसी टेक ओभर गर्छन्। Bangladesh 211 request your intention. I would like to land on Jaipur. क्याप्टेनले अझै पनि होइन म त्यही पहिलाकै रनवे 02मा ल्यान्ड गर्छु भनेर भनिरहे, तर उनी रनवेको अर्को साइडसम्म अलमोस्ट आइपुगेका थिए। यदि क्याप्टेनले भनेअनुसार नै रनवे 02मा ल्यान्ड गर्ने हो भने प्लेनलाई अलि हाइटमा लगी एक राउन्ड घुमाउन पर्ने हुन्छ। Okay, we are making an orbit to the right. Copy. Okay, that's good, but do not land. क्याप्टेनले प्लेनलाई घुमाए र रनवे 20 तिर एप्रोच गरे। BS 211, that is not the runway. तर जे होस् जहाँबाट जसरी भए पनि एटलिस्ट प्लेनले सजिलै ल्यान्ड गर्ला नि जस्तो लागेको थियो, तर अझै पनि केही रङ त हुँदै थियो। Bangladesh 211, I say again, done. प्लेन रनवेको साटो टावर भएतिर ढल्कियो र इमिडिएटली टर्न गर्न खोज्दा प्लेनको दिशा बिग्रियो तापनि क्याप्टेनले या यतै सिद्धि भन्दै जबरजस्ती ल्यान्ड गर्ने एटेम्प्ट गर्छन्। लास्टमा जे नहोस् भन्ने थियो त्यही हुन जान्छ। क्र्यास भएको केही महिनामा ब्ल्याक बक्सको डेटा इन्टरप्रेट गरेर यसको कन्क्लुजन निकालिन्छ। क्र्यास हुनु पछाडि मसिनको फेलियर या भनौँ प्राविधिक गडबडी भन्दा पनि ह्युमन एरर अर्थात् पाइलटको मेन्टल स्टेटले गर्दा भएको पुष्टि हुन्छ। ल्यान्डिङको क्रुसियल टाइममा ककपिटभित्र क्याप्टेन सुल्तानले स्मोक गर्दै थिए। उनी एग्रेसिभ हुँदै थिए। आफूसँगै बसेकी को पाइलटसँग मुखमा जे आयो मन परिँदै बोल्दै थिए र यस्तै चेन अफ इभेन्ट्स र सिरिज अफ माइनर मिस्टेक्स कम्पाउन्ड हुँदै गयो र यति ठुलो ट्रेजेडी निम्तियो। We have a clear sign that this is a pilot who should not be flying a plane. तर इन्भेस्टिगेसनको यो कन्क्लुजनलाई बङ्गलादेशी साइडले एक्नोलेज गर्दैन। इन्भेस्टिगेसन वान साइडेड भयो भनेर दे वर नट कन्भिन्स्ड। गल्ती एटिसीदेखि नै भएको हो। इन्स्ट्रक्सन दिँदा अर्डर चाहिँ बोल्ड भएर दिनुपर्छ र आफ्नो भिजुअलको डोमेनमा हुँदाहुँदै पनि अर्डर दिन नसक्नु एटिसीकै इन्कम्पिटेन्स हो भन्ने बङ्गलादेशी अथोरिटीको इन्स्टेन्स थियो। गल्ती जोसुकैबाट होस्, सिरिज अफ मिस्टेक जहाँबाटदेखि सुरु होस्, ब्लेम गेमले ती इनोसेन्ट 51 जना यात्रुको ज्यान रिभाइभ हुँदैन। यो घटना पश्चात युरोपियन युनियन इयुले एउटा एक्सपेन्सिभ लेसन स्वरूप यदि कोही नयाँ पाइलट रिक्रुट हुँदैछ भने पहिला उसको अनिवार्य रूपमा साइकोलोजिकल जजमेन्ट लिन पर्छ भन्ने एउटा नयाँ डिरेक्टिभ नै जारी गर्यो। यस्तो कियोस फेस गर्न हामी रेडी नै थिएनौँ। हामीले यसभन्दा पहिलाको एक्सिडेन्टदेखि केही पनि लेसन सिकेनौँ। सिक्ने अवसर थियो पाकिस्तान एयरवेजको फ्लाइट 268 देखि। 28 सेप्टेम्बर 1992 प्लेन पाकिस्तानदेखि काठमाडौँको लागि 155 यात्रु बोकी टेक अफ गर्छ। उडेको केही मिनटमै प्लेन नेपालको एयर स्पेसभित्र प्रवेश गर्छ र नर्मल्ली नेपाली टावरसँग कनेक्ट भई इन्स्ट्रक्सन्स फलो गर्दै आफ्नो लोकेसनको अपडेट दिँदै काठमाडौँतिर आउँदै गर्छ। सेप्टेम्बर भनेको दसैँतिरको समय, मौसम एकदमै मिठो, एकदमै प्लेजेन्ट थियो। बाहिर चर्को घाम र जेरो टर्बुलेन्स। प्लेन अब बिस्तारै स्टेप बाई स्टेप गर्दै तल डिसेन्ड गर्दै थियो। प्लेन अहिले 11,500 फिट माथि थियो र रनवे अझै 25 किलोमिटर पर। यदि सबै कुराहरू ठिक हुँदै गए अबको 6 मिनटमा प्लेन रनवेमा ल्यान्ड गर्दै हुनेछ। Report 4 miles, runway 02. We'll call you at 4 miles, Pakistan 268. Clear for final, runway 02. Runway 02. रनवे 02 क्लियर छ। रनवेको 4 माइल्सको रेडियसमा आइसकेपछि हामीले इन्फर्म गर्नु भनेर एटिसीले क्याप्टेनलाई इन्स्ट्रक्ट गर्छ। त्यतिखेर सायद रडार भइदिएको भए प्लेनको एक्ज्याक्ट लोकेसन थाहा हुने थियो। एटिसी अलि आत्तिँदै Pakistan 268, report position. Pakistan 268, report position.
Pakistan 268 Tower. Pakistan 268, this is Tower. कम्युनिकेट गर्ने प्रयास गरिरहन्छन्। PIA 268 इज क्र्यास्ड। क्र्यासबाट कोही पनि बाँच्न सफल भएनन्। क्र्यू र प्यासेन्जर गरी टोटल 167 को अन द स्पोट मृत्यु भयो। र यो क्र्यास हुनुको कारण एउटा साधारण पोस्टकार्ड र पाइलटको बुढी औँला हुन जान्छ। त्यो नाथे बुढी औँलाले यत्रो विशाल जहाज कसरी ढलाउन सक्छ त? इनफ्याक्ट रिसेन्टली हामीले यो प्लेन क्र्यासलाई एकदमै डिटेलली ब्रेकडाउन गरेका छौँ। एनिवे यो PIA 268 क्र्यास हुनुभन्दा ठिक 59औं दिन अगाडि यस्तै सिमिलर एक्सिडेन्ट नुवाकोट स्थित लाङटाङ रिजनमा पनि भएको थियो, जुन भिजुअल्ली अझै ट्राजिक देखिन्थ्यो। 2 महिनामा दुईवटा प्लेन एक्सिडेन्ट हुँदा पनि निकाय निशब्द नै थियो। त्यसो भए आखिर 49 दिन अघि घटेको एक्सिडेन्ट चाहिँ कस्तो थियो र त्यसले अरूलाई किन केही पनि पाठ सिकाउन सकेन? कुरा हो 79 प्यासेन्जर बोकी ब्याङ्ककदेखि काठमाडौँ उडेको थाई एयरवेजको फ्लाइट 311 को जहाज। 31 जुलाई 1992 प्लेनलाई 41 वर्षीय एकदमै स्किल्ड क्याप्टेन प्रिदा सुत्तिमाईले उडाउँदै थिए। कम्पेरिजनको लागि अघि US बाङ्ला 211 का क्याप्टेन अबिद सुल्तान, जसको फ्लाइट एक्सपिरियन्स 5500 घन्टा थियो, उनलाई सम्बोधन गर्दा उनी निकै नै अनुभवी भएको बताएको थिए भने सम्झनुहोस् क्याप्टेन सुत्तिमाई, जसको फ्लाइट एक्सपिरियन्स 13200 घन्टा थियो। स्ट्याटिस्टिकल्ली भन्यो भने उनीबाट फेटल एक्सिडेन्ट हुने प्रोबेबिलिटी नियर 0 थियो। तर स्ट्याटिस्टिक्सले अरू नै केही भन्दै थियो जुन हामीले देखेनौँ। प्लेन यता काठमाडौँमा 12:55 मा ल्यान्ड गर्ने हिसाबले ब्याङ्ककदेखि टेक अफ गर्यो। हवाईजहाज एयरबस 310 जुन त्यस समयको लेटेस्ट मोडल प्रविधियुक्त जहाज थियो। तर विडम्बना लोल, जति प्रविधिशाली भए पनि जहाज नेपाल आउँदै थियो, जहाँ प्लेनको लाइभ मोनिटर गर्न मिल्ने रेडार सिस्टम धरि थिएन। एनिवे उडेको 2 घन्टा पश्चात प्लेन नेपालको एयरफिल्डमा प्रवेश गर्छ। समय थियो यता मनसुनको। रातिको 12 बजे काठमाडौँमा बेजोड प्रचण्ड पानी पर्दै थियो। क्र्यूले ATCसँग नर्मल्ली पोजिसनिङको रिपोर्ट र झरीको अपडेट लिख्दै हुन्छन् र भिजिबिलिटी जम्मा 1.5 किलोमिटर भएको र डेफल्ट रनवे 02 पनि एभाइलेबल नभएको कुरा ATCले बताउँछन्। रनवे 02 को अल्टरनेटिभ नर्थतिरको रनवे 20। प्लेनका कप्तान पहिले पनि TIA मा ल्यान्ड गरिसकेका थिए र नर्थतिरको एप्रोच कति रिस्की हुन्छ भनेर उनले बुझेका थिए र त्यही माथि पोर भिजिबिलिटी, डिजास्टरको पर्फेक्ट रेसिपी। मुभिङ अन, समस्याका पहाडहरू बल्ल थपिँदै थिए। सोही समयमा प्लेनको फ्ल्याप्सले पनि घरि काम गर्ने घरि काम नगर्ने गर्दै थियो र यही अन्यलतामा बरु कोलकाता नै ल्यान्ड गर्ने कि भन्दै पाइलटले सोचे। TIA मा ल्यान्ड गर्न चाहिने स्पिड र एल्टिट्युडको हेतु क्याप्टेनले राखेनन् तापनि एक लट फ्ल्याप्सलाई रिस्टार्ट गरे चला कि भनेर फ्ल्याप सिस्टमलाई पाइलटले अफ र अन गरे र सरप्राइजिङली फ्ल्याप्सले नर्मल्ली काम गर्न थाल्यो। अब भगवान दाहिने थिए भन्नु कि देब्रे, फ्ल्याप सिस्टम रिस्टार्ट गर्ने समयमा प्लेन धेरै नै अगाडि आइसकेको थियो। जहाजको हाइट र स्पिडको डिस्प्यारिटीले गर्दा ल्यान्डिङ झन् डिफिकल्टी हुन सक्थ्यो। सो कोलकाता क्यान्सिल र अन द TIA भन्दै प्लेन रोमियोतिर सिएर एप्रोच गर्न घुम्यो। रोमियो, गुराँस अनि रतन भनेको हाम्रो नयाँ बानेश्वर, कीर्तिपुर भने जस्तै हो। माथि आकाशमा ठाउँको नाम जसलाई एभिएसन इन्डस्ट्रीले एक्नोलेज गर्छ। प्लेन अब मोड्न क्याप्टेनले यो डायल नब घुमाउँछन्, तर ककपिटमा स्ट्रेसको माहौल यति धेरै भइसकेको थियो कि प्लेन टर्न गराउने इनपुट नबको भ्यालु मिस्टेकली धेरै सेट हुन्छ, जसलाई लिएर पाइलट अज्ञात थिए। पाइलटको माइन्डमा त प्लेन साउथ अर्थात् रतनतिर जाँदै गरेको भिजुअलाइज भइरहेको थियो, तर एक्चुअली जाँदै थियो नर्थ। जुन समयमा गल्ती भएको आवाज हुन्छ नि, इट वाज टु लेट। र लास्टली मोस्ट रिसेन्ट सौर्य एयरलाइन्सको जहाज। स्पेकुलेसन धेरै गर्न सकिन्छ, तर प्रिलिमिनरी रिपोर्ट नआउने जेसम्म हामीले केही कुरा पनि ठम्माउन कन्साइजली भन्न सकिँदैन। तर यो केस भनौँ अरूभन्दा अलि इन्ट्रेस्टिङ चाहिँ अवश्य छ। अनलाइक माथि कुरा गरेको क्रास डिजास्टरहरू जसमा हामी इन्टायरली ब्ल्याक बक्सको डेटामा रिलाइ गर्नु परेको थियो, तर थ्याङ्कफुल्ली हाम्रो क्याप्टेन सर्भाइभ गर्नुभएको छ र बेस्ड अन उहाँको अभिव्यक्ति र ब्ल्याक बक्सले भनेको डेटा यदि कोरिलेट भयो भने यसले इन्भेस्टिगेसन प्रोसेसलाई थप सहज गर्नेवाला छ। कसैले त प्लेन पुरानो भयो, पुरानो हुँदाहुँदै पनि किन उड्न दिएको भनेर
मिसइन्फर्मेसन फैलाइएको पनि देखियो। तर प्लेनलाई ट्र्याक गर्दा प्लेन 21 वर्ष मात्र भएको रहेछ, जुन खासमा पुरानो होइन। प्लेनको लाइफ स्प्यान औसतमा 20 देखि 30 वर्षसम्मको हुन्छ। प्लेनलाई क्लास सी मेन्टेनेन्स गर्न पोखरा लगिँदै थियो। उक्त मेन्टेनेन्स प्रत्येक 2-2 वर्षमा अनिवार्य रूपमा गर्नुपर्छ, जसमा प्लेनको मेकानिक्स र सेफ्टी सिस्टम्सहरू इन्भिजिलेट गरिन्छ। आखिर प्लेन सजिब भइदिएको भए थाहा हुँदो 2 वर्ष अघिको सर्भिस नै उसको अन्तिम सर्भिस हुनेवाला थियो। अझ त अझ इन्टरनेटका केही हस्तीहरूले उता दोलखा भीमेश्वर मन्दिरको शिलामा पसिना आएर यता प्लेन क्र्यास हुन पुगेको भनेर दाबी पनि गर्न भ्याइसक्नु भएको छ। 58 सालमा देउताको प्रतिमामा पसिना आएपछि डरर हत्याकाण्ड भएको, 72 सालमा महाभूकम्प गएको र अहिले 81 सालमा भने विमान ध्वस्त हुन पुगेको स्पेकुलेसन गर्ने जमात पनि हाम्रो इन्टरनेटमा भेटिनुभयो। जय भीमेश्वर, माफ गर, नेपाली मूर्ख छन्। शोक मनाउन सरकारले आधा झन्डा झुकाउने निर्णय त गर्यो, थ्याङ्क यू, तर यसले मृतकजनहरूको सास फर्कदैन। पोहोर पनि सेती खोजमा जहाजले माया मारेपछि झन्डा तल नै झारिएको थियो। तर त्यसपछि के भयो? लेट मी आस्क द गभर्मेन्ट, जसले मैले ट्याक्स तिरेर पालिरहेको छु, वाट हेभ यु रियली डन? एक्चुअली बोल्ड र वाइज निर्णय लिन तिमी किन सक्दैनौ? त्रिशुलीमा बस खसेको साँच्चै कति दिन भयो थाहा छ? दिनभन्दा मुस्किलले औँलामा अटाउँछ। टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो। तर फलामको पाप्रो खोज्न चुम्बक डुबाउनु त पर्दैन होला। खसेको त हामी दुवैजना थियो। तिमी जहाजबाट खस्यौ, म बसबाट। मरेका त हामी दुवैजना थियौ। तिमी जलेर मर्यौ, म डुबेर मरेँ। तिमीलाई 10 मिनटमै भेटाए, तर मलाई अब सायदै भेटाउलान्। तिम्रो परिवारले तिम्रो लास भेटेर रोइरहेका छन्, तर मेरो परिवारले मेरो लास नभेटाएर रोइरहेका छन्। फरक त केवल यति भयो साथी, तिमीले 5000 को टिकट काटेका थियौ र मैले मात्र 500 को। प्रश्न बस दुर्घटना वा भनौँ जहाज दुर्घटनाको होइन, कुरा चेन्ज मेकर र पोलिसी मेकरको कम्पिटेन्स हो। ए बाबा, तिमीलाई इम्प्रेस गर्न के गर्नुपर्छ? मैले तिम्रो ध्यान सापट्टि लिन? क्यान, तिमी किन साइलेन्ट छौ? किन यी दुर्घटनाहरूलाई नर्मलाइज गरिदिएको? इयुले त्यसै नेपाली एभिएसनलाई ब्ल्याकलिस्ट गरेको हो र यस रिगार्ड खै त होमवर्क गरेको? नेपाल इज नट फर बिगिनर। नेपाल साँच्चीकै अप्ठ्यारो छ। सबै मिलेको नहोला। अग्ला अग्ला पहाड छन्, खोला नाला प्रचण्ड उर्लेर बग्छ, तर जे छ राम्रो छ। सेफ्टी प्रोसिडियरमा हामी सिरियस कहिलेदेखि हुने? यति हुँदा पनि पुगेन है। यो फोटो हेर त, 50 वर्षमा 100वटा भन्दा बढी मिसएप भइसक्यो। अलमोस्ट हजारौँ इनोसेन्ट मान्छेले हजुर प्रधानमन्त्री भएको देख्न पाउनु भएन। आई एम रियली सरी टु से, तर अझै कोही हाई प्रोफाइल मान्छे मर्न पर्ने पो हो कि? अझै 1-2 जना इनोसेन्ट ज्यानको आहुति खोज्नु भएको पो हो कि? यदि यसको उत्तर होइन भने म हाई प्रोफाइल त होइन, तर स्टिल यु क्यान काउन्ट मी इन।